ल अहिले मैले फेरि दोहोऱ्याएँ एकपल्ट के यहाँ अलि 2-4 जना साथीहरू फेरि थपिनुभयो। अब यहाँ हामीले 3टा कुरा प्रयोग गर्दैछौँ है, 3टा कुराको बारेमा सिक्दैछौँ। यसको लागि कसरी लेख्ने तपाईँहरूलाई हामी फेरि छुट्टै क्लासमा अथवा त्यसको मोडल क्वेसनहरू फेरि लेख्छौँ। तर अब्जेक्टिभको लागि आउन सक्ने क्वेसनहरूको बारेमा अहिले छलफल गर्दैछौँ। एउटा नेपाली अथवा अङ्ग्रेजी पद्धति अनुसार कमा दिने, अनि कुनै अङ्क त्यस्तो हुन्छ अङ्कमा दिएको छ नेपाली पद्धति अनुसार अङ्कमा दिएको छ भने त्यसलाई अक्षरमा लेख्ने, अक्षरमा दिएको छ भने अङ्कमा लेख्ने है। र अङ्ग्रेजी पद्धति अनुसार पनि कुनै सङ्ख्यालाई अङ्कमा दिएको छ भने अक्षरमा लेख्ने, अक्षरमा दिएको छ भने अङ्कमा लेख्ने। यी 3टा कुराहरू हामीले चाहिँ ध्यान दिनु पर्यो। र जुन यहाँ मैले एकाइहरू भनेको छु, एकाइहरूको ठाउँमा एकाइ मात्रै लेख्न पनि सकिन्छ हामीले। र अर्को हजारको कोलम, अर्को लाख, अर्को करोड, अर्को अरब, अर्को खरब है। अब यी सबैले तपाईँले चाहिँ यो करोड 10 करोडसम्मको चाहिँ जान्दा इनफ हुन्छ यसमा है, 10 करोडसम्म जान्दा इनफ हुन्छ। तर पनि अहिले के छ त भन्दा यो प्राथमिकलाई पनि आधारभूत भनेर चाहिँ अलिकति ध्यान दिइरहेको कारणले कहिलेकाहीँ लोग अरब खरबसम्म पनि आइदिन सक्छ। त्यो जान्दा बिग्रिने कुरा भएन, सिस्टम एउटै हो होइन, त्यही भएर मैले 2टा कलम चाहिँ थपेको हो। अब एकाइमा चाहिँ हाम्रो के पर्दो रहेछ हेर्नु त, 1, 10, 100 है। र हजारमा के पर्दो रहेछ, 1000 र 10,000 है। 10,000 भनेको 10,000। लाखमा पर्दो रहेछ लाख र 10 लाख। करोडमा पर्दो रहेछ करोड र 10 करोड। अनि अरबमा पर्दो रहेछ अरब 10 अरब। र खरबमा पनि हामीले फेरि खरब 10 खरब दुइटै लेख्न सकिन्छ है। तर मैले यहाँ 10 खरब लेखेको छैन, तपाईँलाई आवश्यक पर्यो भने चाहिँ लेख्न सक्नुहुन्छ है त। अरबमा पनि 10 अरब 10 अरब, खरबमा पनि त्यसरी नै के हुन्छ, खरब 10 खरब हुन्छ है त। तर तपाईँहरूले जान्नुपर्ने भनेको करोडसम्म हो, फेरि पनि एकपल्ट मैले रिपिट गरेँ। तर खरबसम्म जान्दा पनि केही भएन। अब हामी के गर्छौँ त भन्दा यो अङ्कलाई यहाँ 2, 4, 5, 6, 7, 8, 9, 4, 5, 6, 3, 4 यसरी हेर्छ है। हेर्नु त भनेपछि एकको स्थानमा भएको अङ्क कुन हो भन्नु त, 4, 4। 10को स्थानमा 3, 3, 100को स्थानमा 6, 6, हजारको स्थानमा 5 हैन। यसरी नै करोडको स्थानमा छ 7, 10 करोडको स्थानमा 6, अरबको 5 अनि डट गर्दै खरबको स्थानमा कति छ त 2 छ है। अब यसलाई मैले एकपल्ट क्लियर गरेँ। अब तपाईले के गर्नु पर्यो त भन्दा कमा दिँदाखेरि है, यो नेपाली पद्धति अनुसार कमा दिँदा सबभन्दा पहिला हामीले कतिवटा अङ्क छोडिन्छ त, यता राइट साइडबाट 3टा अङ्क है। त्यसपछि कतिवटा अङ्क छोड्ने, 2टा। अब फेरि पनि 2टा, फेरि पनि 2टा, फेरि पनि 2टा, यसरी चाहिँ हामीले कमा दिन्छ है त। नेपाली पद्धति अनुसार कमा दिँदाखेरि के प्रयोग गरिँदो रहेछ, कसरी भन्दा पहिलो पटकमा 3वटा अङ्क छोडिँदो रहेछ है। दोस्रो पटकमा 2टा अङ्क, त्यसपछि फेरि 2-2वटा अङ्क छोड्दै हामीले कमा दिन्छ है त। अब यो कमा दिइसकेपछि हेर्नु त, अब यसलाई त अक्षरमा त लेख्न पर्यो। हेर्नुहोस् है, विद्यार्थीलाई पनि सिकाउनु पर्यो हामीले। भने यो 3टालाई एउटा कलममा लेख्छ, 634 हो नि त यो है। मैले जहाँ गोलो गरिरहेको छु त्यो चाहिँ 634। अनि यो 4 र 5 के हो त, दुइटै 4 र 5 45,000 है। यो 10,000को स्थानमा कति छ, 10,000को स्थानमा 4 भएको कारणले 10 को ठाउँमा 40 भन्न पाइयो। 40 + 5 भएर 45,000 भएको यो है। त्यसैगरी यो 10 लाखको 8को स्थानमा पनि के छ त 80 छ। 80 प्लस अनि यो 9 भएर चाहिँ कति भएको त 89 है। 89 लाख यसरी भनिन्छ। र करोड पनि 2टा यो अङ्कलाई लिनु पर्यो। अरबको ठाउँमा पनि हामीले यो 2टा अङ्कलाई लिनु पर्यो। जस्तै 10 अरबमा 4 र 5 45 अरब हो त हैन नि त। हामीले भन्न खोजेको 4 र 5 मा 10 अरबले 40 जनाउँदो रहेछ, अरबले अनि यो खरबको स्थानमा 2 चल्दो रहेछ है त। त्यसकारण अब हामीले यसलाई
अक्षरमा चाहिँ कसरी लेख्छौँ एकपटक तपाईहरुले जानेको आइडिया अनुसार भन्नु त त्यसपछि म अर्को स्लाइड देखाउँछु 2 खरब दुई इङ्ग्लिसमा कि नेपालीमा सर नेपालीमा अहिले हामी नेपाली हुन्छ अरब 67 45 खरब 45 अरब हजुर 67 करोड 89 लाख 99 लाख 45,000 है त अहिले हेर्नुहोस् है त मैले यहाँ अलिकति तयार पारेको छु यहाँ अब हामी के लेख्छौँ पहिले 2 खरब है यो बुझ्नु भएको छ तपाईले 45 अरब त्यो तपाईले भनेकै कुरा हो 67 करोड यो पनि तपाईले भनेकै कुरा हो 89 लाख 45,634 है यसरी पहिला हामी के गरियो त बच्चाहरूलाई 2 खरब 45 अरब 67 करोड 89 लाख 45,634 गरियो र अब यसलाई हामी अब यसलाई चाहिँ हामी पूर्ण रूपमा सुन्नुस् है पूर्ण रूपमा चाहिँ अब केमा त अक्षरमा लेखिन्छ पूर्ण रूपमा अक्षरमा लेख्दाखेरि यसरी आएन के 2 खरब 45 अरब त्यहाँ जहाँ चाहिँ हामीले चाहिँ अहिले यो टेबलबाट लेखेको थियो नि यो हेर्नुस् है टेबलबाट लेखेको कुरालाई नै हामीले के गरिएको छ त यसलाई पूर्ण रूपमा अक्षरमा लेखिएको छ है त 45 अरब 67 करोड 89 लाख 45,634 यसरी चाहिँ हाम्रो के भयो त यो अङ्कलाई अक्षरमा व्यक्त गरियो है त नेपाली पद्धति अनुसार अब हेर्नुस् यहाँ थोरै क्लास वर्क राखेको छु मैले यो क्लास वर्क तपाईहरुलाई कसरी आउने हो त भन्दा हेर्नुस् है अब यसलाई सबभन्दा पहिलो काम हामीले के गर्दै छौं हेरौँ त सबभन्दा पहिलो काम भनेको हामीले कमा दिँदै छौं है कमा दिनको लागि सबभन्दा पहिला हामीले कहाँ प्रयोग गर्छौं कुन अङ्क र कुन अङ्कको बीचमा प्रयोग गर्छौं त्यो भन्नुस् मलाई है 9 र 8 को बीचमा सर 8 को 9 र 8 को बीचमा त्यसपछि 9 र 8 को 3 र 0 3 र 0 को अनि 6 र 7 0 को 6 र 7 4 र 5 अनि 7 र 8 को बीचमा त्यसपछि 5 र 6 5 र 6 त्यसपछि अनि 3 र 6 3 र 4 को बीचमा भन्नु चाहिँ देख्छिन अब यसलाई चाहिँ तपाईहरुले चाहिँ अंक अक्षरमा लेख्न देख्नु भएको छ नि फोन अफ गरिदिनु हैन भन्थे यसलाई चाहिँ अक्षरमा लेख्ने ट्राई गर्नु त ल खै त नि सर पाउनु चाहिँ एकैछिन को चाहिँ यो बेलानको बेला फोन गरिरहेछ मैले यहाँ चाहिँ यो त्यो मेसेन्जरै बन्द गरिदिनु पाएँ अनि आउँदैन भनेर हो ल ठिक छ केही भएन हेर्नु त देख्नु भए त्यो क नम्बरको है यो पढियो यो आयो यो पनि आयो अक्षरकारीमा क नम्बरकोमा हामीले कमा पनि दिइसक्यो है 3टा त्यसपछि 2टा पनि दियो यसलाई 2टाको बीचमा एउटा 2टाको बीचमा भनेपछि अब हेर्नु त कति एक सुन्नुस् है अब यो कति छ पहिले एकाइका संख्याहरु प्रयोग गर्न पर्यो हामीले 1 10 अनि 100 है 1 10 100 अब 9 कतिको स्थानमा छ 1000 अनि यो 10,000 अनि लाख 10 लाख करोड 10 करोड अरब 10 अरब अनि खरब भयो भनेपछि कति खरब भयो त भन्नु त 3 खरब 45 खरब 45 अरब लाख
अँ, 9,837 करोड अँ, 83 लाख 83 लाख 9,834 9,834 834 है त। ल यसलाई चाहिँ तपाईँले अब अङ्कलाई जहाँसम्म लाग्छ अङ्कलाई अक्षरमा लेख्न चाहिँ तपाईँलाई खासै समस्या छैन होइन। अङ्कलाई छैन सर। अक्षरमा लेखाउँ चाहिँ अब हामी यसैमा झुक्किने भनेको चाहिँ के त अन्त फेरि अक्षरलाई अङ्कमा लेख्न पर्यो भने कहिलेकाहीँ झुक्किन सक्छ है। अब तर हामीले यो जुन यो टेबलको कुरा गरिएको छ नि टेबल प्रश्न बुझ्नुभयो भने त तपाईँहरूलाई कन्फ्युजन हुँदैन। अब ख नम्बरमा पनि एकैचोटि म कमासम्म दिन्न कति करोडबाट सुरु भयो त्यति मात्रै भन्नु। 67 खरब 67 76 70 100 1000 10,000 लाख 10 लाख करोड 76 खरब 76 खरब छ। गर्नुहोस् है फेरि गर्नुहोस् है फेरि कन्फ्युज हुनु भएन। 1 10 100 1000 10,000 लाख खरब 10 7 लाख खरब 65 अरब 65 अरब 8 करोड 8 करोड 97 लाख 90 लाख 76,045 73,045 ल ठिक छ है त। अब शीतला गौली सुन्नु भएको छ? शीतल गौली हजुर सर सुमित्रा बसेल ल सुमित्रा बसेल पनि बोल्नु है। अब हल्ला चाहिँ धेरै आउँछ तपाईँबाट बोल्नु त भन्छ। अब कति हुनु पऱ्यो यहाँबाट मसँग छ भने 7 खरब माथिको जस्तै है अहिले यो 2 को ठाउँमा 7 आयो 7 खरब 65 अरब अब 0.08 करोड होइन 0.8 करोड भनेको 8 करोड हो यो तपाईँले बुझ्नु। त्यसपछि 97 लाख त्यसपछि 76,000 अनि 0 त्यो 0 भनेको लेखिरहनु पर्छ र परेन है। अन्तिममा हामी 45 है त। ल ठिक छ यसमा पनि तपाईँहरू क्लियर हुनु हो। अब एउटा मात्रै छ एउटा अर्को छ ल हेर्नु त 1 10 बाट कति यो अरबसम्म छ कि खरबसम्म छ ल हेर्नु त गर्नु चाहिँ मनमाने 10 अरबसम्म सर 10 अरबसम्म हो र हेर्नु त 10 लाख 10 करोड खरबसम्मै छ खरबसम्म छ खरबसम्मै छ खरबसम्मै छ खरब अब खरब 6 खरब 78 अरब 45 करोड 8,000 खरबसम्म सर 6 खरबसम्म। ल अब कति भयो त 9,89,000 होला हैन। अनि 100 पनि छैन 10 पनि छैन एकैचोटि त्यो 7 मा मात्रै छ है त। ल ठिक छ अब हेर्नुस् है अब हामी अंग्रेजी पद्धतिमा जान्छौँ है। अंग्रेजी पद्धतिमा जाँदाखेरि कुरो त्यही हो हेर्नु त। अब नेपाली सिस्टम अनुसार जसरी त युनिटको कलम थियो अब यहाँ यो टेबलबाट नै तपाईले के बुझ्नु पर्यो भने नेपाली सिस्टममा कमा दिँदाखेरि चाहिँ पहिला कतिवटा अङ्क छोडिया थियो रे 3टा अङ्क छोडिया थियो है। अनि त्यसपछि कतिवटा अङ्क छोडिया थियो 2टा अङ्क छोडिदिएको गएको थियो हैन। अब हेर्नु त यहाँ त के भन्छ पहिला 3टा कोठा युनिटको ठाउँमा 3टा छन् अनि 1000 को ठाउँमा के रे 1000 को ठाउँमा चाहिँ 1000 अनि 10,000 मात्रै थियो है त हो कि हैन। तर अब यहाँ के आयो 1000 10,000 र 100,000 आयो कि 3टा कोठा आयो हेर्नु त। 1000 टीटीएच भनेको 10,000 बुझ्नुस् है। अब यो इंग्लिश सिस्टममा भएर मैले इंग्लिश ल्याइरहेको छु। टीटीएच भनेको के अरे 10,000 एसटीएच भनेको यो एसटीएच भनेको 100,000 बुझ्नुस् है। 1000 10,000 100,000 अब मिलियन 10 मिलियन 10 मिलियन 100 मिलियन बिलियन को पनि सेम प्रोसेस छ हैन त। बिलियन 10 बिलियन 100 बिलियन हजुर त्यसैगरी फेरि ट्रिलियन को पनि हेर्नु त। ट्रिलियन को पनि ट्रिलियन
10 10 ट्रिलियन trillion, 100 ट्रिलियन trillion, ट्रिलियन 10 ट्रिलियन 10 100 ट्रिलियन trillion, ल 100 अब हामीले trillion. यहीँबाट प्रश्न के बुझियो त भन्दा अङ्ग्रेजी पद्धति अनुसार संख्या कुनै पनि संख्यालाई कमा दिँदाखेरि पहिला 3टा अङ्क त्यसपछि फेरि पनि 3टा अङ्क फेरि पनि 3टा अङ्क हैन फेरि पनि 3टा अङ्क फेरि पनि 3टा अङ्क छोडेर सबै ठाउँमा 3टा अङ्क छोडेर हामीले कमा दिँदै रहेछ है त। अनि अब मैले यसैले लेखेन चाहिँ अब ट्रिलियनको ठाउँमा हामीले कति लेख्नु पर्यो त 567 यो तीनटै 567 सबै केमा छ ट्रिलियनमा छ है। कुन कुन ब्लकमा छ हेर्नु त 567 भनेको ट्रिलियनमा छ। यो 5 भनेको कसरी 100 को प्लेसमा छ 500 हो प्लस अनि यो 6 चाहिँ 10 ट्रिलियनको ठाउँमा छ 60 हो अनि प्लस यो के हो त 7 हो। त्यसकारण यसलाई हामीले के लेख्ने हो त 567 भनेर लेख्न सक्छौँ है त। अनि चाहिँ अब हामीले कसरी सुरु गर्छौँ त हेर्नु त 567 ट्रिलियन देख्नु भएको छ यहाँ सुरुमा लेखेको 567 ट्रिलियन अनि त्यसपछि हामी कति लेख्छौँ यो 3टा कोठालाई 3टा कोठालाई 458 बिलियन त्यसपछि अब यो 3टा कोठातिर जान्छौँ हामी यो मिलियनको कोठा सो 934 मिलियन अनि अब हामी यो 3टा कोठामा जान्छौँ है। अब के गर्ने त 756,000 अनि यो 300 को कोठामा है 300 अनि लास्टमा रह्यो त 48 है त 48 ल ठिक छ। अब भोलि तपाईहरुलाई अब्जेक्टिभमा यस्तै क्वेशन आउन सक्ने भयो जस्तै अब हेर्नुस् है 5 को चाहिँ प्लेस भ्यालु कति छ त हेर्यो जहाँ मैले चाहिँ यसलाई सबैलाई क्लियर गरे एकपटक जुन मैले चाहिँ गोलो लगाइरहेको छु हेर्नु त यो 5 को प्लेस भ्यालु कति हुन्छ ल हेर्नु त अब यसको स्थान मान कति हुन्छ त भनेर तपाईलाई सोधिदिन सक्छ कि अब 5 को स्थान मान भनेको यो 5 लेख्नुस् पहिला 10,000 लेख्नुस् है 10,000 भयो। अब एक्ज्याक्ट भ्यालु कति हो त भन्दा 5 पछाडि कतिवटा अङ्क छ हेर्नु त 1 2 3 4 हैन चारवटा अङ्क छ भने त्यहाँ पनि नगराइकिन चारवटा दिनुस् भनेपछि अब कति भयो त 1 10 100 1000 भनेपछि 5 को प्लेस भ्यालु चाहिँ कति भयो त 50,000 भयो है त। प्लेस चाहिँ 10,000 भयो सुन्नुस् है 5 को प्लेस चाहिँ के भयो रे 10,000 भयो तर प्लेस भ्यालु चाहिँ कति भयो त 50,000 ल त्यसै गरी 7 को प्लेस कति हुन्छ भन्नु त प्लेस भनेको 100,000 छ है 100,000 छ तर अनि प्लेस भ्यालु कति हुन्छ त प्लेस भ्यालु भनेको 700,000 हुने भयो हैन 700,000 हुने भयो है त। यसरी चाहिँ हामीले कुरा बुझ्नु पर्यो। अब यहाँ अन्तिममा हेर्नु त लास्टमा यसलाई फुल वर्डमा चाहिँ हामीले कसरी लेखिएको छ त भन्दा 567 ट्रिलियन्स 458 बिलियन्स 934 मिलियन्स 756,348 348 भने चाहिँ यो लास्टमा हामीले यसरी लेखियो ल। अब हामीले यहाँ दुईटा कुरा पढियो अहिलेसम्म एउटा नेपाली पद्धति अनुसार अङ्कलाई अक्षरमा लेख्न जहाँ पहिला सुरुमा 3वटा अङ्क त्यसपछि दुईटा अङ्कलाई छोडेर 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड को सिस्टम अनुसार गरिएको थियो भने अङ्ग्रेजी पद्धति अनुसार चाहिँ यसरी 3टा अङ्क छोडेर गरियो। अब तपाईहरुलाई यहाँ अहिलेको जस्तो यहाँ एउटा क्लास वर्क है अहिले कक्षा कार्य भनेको थियो अहिले क्लास वर्क हेर्नु है त। अब क्लास वर्कमा चाहिँ के आउँदैछ त हेर्नुस् है अब ए नम्बरमा यति आयो है ए नम्बरमा यति आइसकेपछि पहिला चाहिँ म तपाईहरुलाई यहाँ कमा चाहिँ प्रयोग गरेर देखाउँछु त्यसपछि तपाईले भन्ने काम चाहिँ तपाईको। अब सबभन्दा सुरुमा हामी
सबभन्दा सुरुमा हामी कतिवटा कुन कुन अङ्कको बीचमा दिन्छ हेर्नु त 2 र 3 को गुड 2 र 3 को बीचमा त्यसपछि 4 5 4 5 5 को को बीचमा 5 को त्यसपछि बीचमा 5 र 8 5 को बीचमा अनि त्यसपछि त्यसपछि सकियो सकियो गुड परेन अब यति गरिसकेपछि अब यसलाई यो माथिको टेबल अनुसार तपाईले गनेर देखाउनुस् है गर्दाखेरि हामी के गर्छौं वन्स है सँगसँगै भन्नु है अनि त्यसपछि टेन्स अनि 100 त्यसपछि 10,000 100,000 अनि million मिलियन 10 million 10 100 मिलियन million 100 मिलियन billion बिलियन 10 मिलियन 100 billion 100 बिलियन है त ल बिलियनसम्म गयो अब यसलाई मैले बन्द गरे बन्द गरिसकेपछि अब मलाई कसले भन्नु भन्दा यहाँ बस सुधा पनि जोडिसक्नु भयो त अहिले म एकजनाको नाम लिन्छु त्यसपछि भन्नुहुन्छ त ल अब जानुकाजी हिजो बोल्नु भएको थिएन टाउको देखेको गयो भन्ने सुनिएको थियो पुष्पा मिस बोल्नु त कति चाहिँ ट्रिलियन भयो त यहाँ कति ट्रिलियन भयो भन्नु त हिमकुमारी गुरुङ भन्नु त हिमकुमारी गुरुङ यसरी कमा दिया छ हिमकुमारी गुरुङ सुन्नु भएको छ कोही बोल्नै छोड्नु भयो त हौ पवित्र लम्साल पुनम गुरुङ 125 trillion 125 ट्रिलियन है ल यसलाई भन्नुभयो 125 billion होला नि ट्रिलियन नै बिलियन नै छैन सर बिलियनबाट स्टार्ट भएर बिलियन होला नि 125 billion ट्रिलियन त्यसपछि अब 125 बिलियन अनि अब 894 billion बिलियन अनि त्यसपछि 500 516 2000 अनि 342 गुड 342 यति कुरा तपाईहरुले भन्नुभयो ल सुन्नुस् है अब अब्जेक्टिभमा तपाईले भनेको अहिले मैले भनेको जस्तै यो 8 को प्लेस भ्यालु कति छ अहिले 5 को प्लेस भ्यालु कति छ भनेर गरियो नेपाली सिस्टमको पनि तपाईलाई त्यो आउन सक्छ अब अर्को सब्जेक्टिभमा 5 नम्बरमा कसरी आइदिन सक्छ त हो भन्दा यो क्लास वर्कमा जुन मैले चाहिँ दिएको छु नि यो ए नम्बरमा यो ए नम्बरको लागि तपाईले विद्यार्थीलाई यसमा आउने क्वेशन कस्तो हो भने यसलाई विद्यार्थीलाई तपाईले अंग्रेजी पद्धति अनुसार अक्षरमा लेख्न कसरी सिकाउनुहुन्छ भनेर सोध्ने भयो हो त्यो सोध्दाखेरि अब तपाईले त्यहाँ चाहिँ म यसरी सिकाउँछु हैन म यस्ता एक्टिभिटीहरु चाहिँ कक्षामा गराउँछु भनेर विद्यार्थीहरुलाई लेख्न भन्नुपर्ने हुन्छ त्यो कक्षामा जे गराउनुहुन्छ त्यो कुरालाई तपाईले कापीमा उतार्नु पर्ने हुन्छ के सुन्नु भएको छ है त्यो कापीमा उतार्यो भने हामीले के पाइयो त बल्ल नम्बर पाइयो है 5 नम्बर पाइने भयो के अब अब्जेक्टिभको कुरा त तपाईले 1 नम्बर त्यहाँ टिक लाउनु भयो मिल्यो भने 2 नम्बर आयो सकिहाल्यो ल हेरियो 6 को प्लेस भ्यालु कति छ त भन्दा 1000 छ त्यसको प्लेस भ्यालु चाहिँ कति हुन्छ 6000 छ 6000 भने लेख्दिनु भयो भने 2 नम्बर पाइहाल्नु भयो हैन अब यो क्लास वर्कमा दिएको कुरालाई कसरी सिकाउनुहुन्छ त भन्दा तपाईले कसरी अब मैले मेरो आइडिया एउटा बनाउला तपाईले अरु पनि सर्च गर्न सक्नुहुन्छ भोलि जो त्यहाँ कक्षामा आउनुहुन्छ त्यो कक्षामा आउँदाखेरि तपाईहरुसँग फेरि छलफल पनि गरिन्छ त्यहाँ हैन अझ क्लियर भइन्छ केही भएन अब हेर्नुस् है अब हामीले पहिले के गर्न सकियो त भन्दा त्यहाँ तपाईलाई जतिवटा अंक दिएको छ सुन्नुस् है अब सुरु भयो है आन्सर हामीलाई जतिवटा अंक दिएको छ एउटा ब्ल्याक बोर्डमा अथवा हामी के गर्छौं त भन्दा बच्चाहरुलाई प्रयोग स्वयं बच्चाहरुलाई तपाईहरु एउटा कक्षामा मानौ तपाईहरु शिक्षक भइसक्नु भो हैन शिक्षक भइसक्नु भो अनि त्यो एउटा कक्षामा चाहिँ तपाई पढाउन जाँदै हुनुहुन्छ
मानौ दोस्रो पिरियडमा तपाईँ यो 4 र 5 कक्षाकोमा चाहिँ यो आउने हो, 4 र 5 कक्षाकोमा तपाईँले पढाउँदै हुनुहुन्छ भने अब त्यहाँ कस्तो एक्टिभिटी गराउनुहुन्छ त्यो बच्चाहरूले यो सिकाउन तपाईँले ध्यान दिनु पर्यो है। अब सबभन्दा पहिला के गर्छौँ त हामी भन्दा त्यहाँ जतिवटा अङ्कहरू दिएको छ सबभन्दा पहिला यो क्लास वर्कमा जुन मैले यहाँ ए नम्बरमा 1 2 5 8 9 4 5 6 2 3 4 2 भनेर दिएको छु, यहाँ कतिवटा अङ्क कतिवटा डिजिट छ भन्नु त? कतिवटा डिजिट छ, कतिवटा अङ्क छ? 12वटा अङ्क छ भने 12वटा अङ्क छ। अब तपाईँले दुई तरिकाले सिकाउन सक्नुहुन्छ। एउटा आइडिया म भन्छु, तपाईँले 12वटा कोठा बनाउनुहोस् हैन। कक्षामा एउटा हाम्रो त्यहाँ सिमेन्ट प्लास्टर गरेको भुइँ हुन सक्छ, त्यहाँ चकले ड्र गर्न सकिन्छ हामीले हैन। अनि त्यसपछि अथवा एउटा चौरमा लान पनि सकियो हामीले प्लेग्राउन्डमा। त्यो प्लेग्राउन्डमा लगेर हामीले यहाँ त्यहाँ 12वटा कोठा बनाउने हैन। त्यो 12वटा कोठा बनाइसकेपछि अनि त्यो 12वटा कोठा बनाइसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दा त्यहाँ 12 जना विद्यार्थीलाई है 12 जना विद्यार्थीलाई त्यो एक एकवटा कोठामा के गरिदिउ त उभ्याइदिउँ है। बुझ्नु भएको छ? पहिला हामीले 12वटा कोठा बनायौँ। यदि त्यहाँ अब 11वटा अङ्क छ भने 11वटा कोठा बनाइयो र त्यो 11वटा कोठा बनाइसकेपछि त्यहाँ एक जना विद्यार्थीहरूलाई हामीले उभ्याउने पहिलो क्रियाकलाप त्यो भयो। त्यसपछि अब के गर्छ त भन्दा सबैलाई एक एक टुक्रा कापीको पाना है, पानाबाट एउटा कापीको टुक्रा सानो त्यहाँ दिने, त्यहाँ लेखेर अब के गरौँ त हामीले भन्दा पहिला उनीहरूलाई वान्सको पहिलो कोठामा बस्नेलाई ल तिमी ओ है, तिमी वान्स हो भनेर त्यहाँ लेखिदिने। त्यसपछि फेरि दोस्रो कोठामा बस्नेलाई हामीले के लेख्न सक्यो? टेन्स, तिमी टेन्सको कोठामा छौ। अनि तेस्रो कोठामा बस्नेलाई 100, तिमी 100 को प्लेसमा छौ है। अनि चौथो केटालाई 1000 भनेर लेखिदिउँ उसको कपीमा र उसलाई ट्याक्क चाहिँ उसको पेटमा अथवा ऊ पछाडि फर्केर बसेको छ भने पछाडिपट्टि चाहिँ ढाडमा त्यो टाँसिदिउँ हामीले हैन। अब यो 10,000 को प्लेसमा अर्कोलाई मानौँ यहाँ चाहिँ एउटा राम भन्ने मान्छे होला, यहाँ हरि होला, यहाँ सीता होला, यहाँ गीता होला, यहाँ रीता होला हैन, यहाँ चाँदनी होला, यहाँ के अरे एलिजा होला, यहाँ के अरे रीता होला, यहाँ सुस्मिता होला है, यहाँ विक्रम होला, अनि यहाँ चाहिँ विनिता होला हैन। यसरी एक एक जनाको नाम राखौँ। अब एवं रीतिले हामीले 100 ट्रिलियन सम्मको कोठामा ल फेरि यहाँ अन्तिममा चाहिँ विक्रम खाती सरलाई हामीले यहाँ राख्यौँ भनेपछि विक्रमको ढाडमा हामीले के लेख्न सकियो त 100 ट्रिलियन भनेर एउटा कागजमा चट्ट ठुलो एउटा साइन पेन लेखेर ढाडमा टाँसिदिउँ अथवा पेटमा टाँसिदिउँ है। त्यो टाँसिसकेपछि अब ती सबैलाई चाहिँ हामीले के गर्न सकियो त एक एकवटा अङ्क चाहिँ त्यहाँ लेखिदिन सकियो है तेस्रो क्रियाकलापमा। अब के बोल्छ त भन्दा मानौ के अरे यो ट्रिलियन जुन विक्रम सरले चाहिँ कुन अङ्क लिएर बसेको हुनुहुन्छ? अब विक्रम सरले चाहिँ 5 लाई लिएर बस्नुहुन्छ हो। अनि यो 10 ट्रिलियनमा उभिएको मान्छेले 10 ट्रिलियनमा उभिएको मान्छेले कुन अङ्क लिन्छ भन्नु त? 6 लिन्छ। त्यसै गरी बिलियनको प्लेसमा उभिएको मान्छेले कुन अङ्क लिन्छ? 8 लिन्छ हो। 8 लियो। त्यसरी नै अब हामीले यहाँ अङ्कहरू चाहिँ एक एकवटा अङ्कहरू चाहिँ बाँड्न सकियो, एक एकवटा अङ्क उसलाई दिन सकियो है। दिइसकेपछि अब यो विक्रम सरले लिएको 5 को भ्यालु चाहिँ म चाहिँ के हो त 500 ट्रिलियनमा छु भनेर भन्न सक्नुहुन्छ है। कतिको ट्रिलियन मरे भन्नु त? 500 ट्रिलियन। मेरो मान हेर्नुहोस् है, मेरो मूल्य कति हो त? 500 ट्रिलियन हो। अब हेर यहाँ चाहिँ मानौँ रीता छ, रीताको चाहिँ मूल्य कति रहेछ? 10 ट्रिलियन भनेपछि 610 भनेको चाहिँ कति हो? 60 हो। 60 ट्रिलियन मेरो मूल्य हो हैन। ल साधना नेपाली यहाँ हुनुहुन्छ भने साधनाको चाहिँ मूल्य कति रहेछ? 7 ट्रिलियन रहेछ हो कि हैन। त्यसै गरी अब यहाँ हरिलाई राखौँ,
भनेपछि हरिको मूल्य कति रहेछ 4 अनि यो 100 बिलियन हो भनेपछि 400 बिलियन है 400 हरिको 400 बिलियन है। अब त्यसपछि यहाँ विनिता नेपाली यहाँ हुनुहुन्छ भनेपछि विनिताको कति भयो त 5 10 5 10 भनेको कतिवटा हो 5 वटा 10 भनेको 50 हो कि हैन हजुर ल विनिताको 50 ट्रिलियन। अब ल चाँदनी चाहिँ यहाँ 8 मा हुनुहुन्छ भनेपछि चाँदनीको चाहिँ भ्यालु कति भयो त 8 बिलियन भयो 8 बिलियन 8 बिलियन भयो भनेपछि 8 billion. यो क्रियाकलाप सकियो। अब हामीले अर्को नम्बरमा आई टु आई थर्ड आई गर्दै लेखेर अब अर्को नम्बरमा हामी के गर्ने त भन्दा जुन जुन साथीहरूको ढाडमा ट्रिलियन लेखिएको छ ती ट्रिलियन लेखिएका 3वटा बच्चाहरूलाई एकै ठाउँमा पार्ने है। 3वटा मैले यहाँ क्लियर गरेँ 3वटा ट्रिलियन लेखेको विद्यार्थीलाई एकै ठाउँमा पार्ने भनेपछि हामीले यहाँ के गर्यो विक्रमलाई हैन अथवा यहाँ राम रितालाई अनि सीतालाई एक ठाउँमा पार्यो भनेपछि विक्रम राम र सीता मिलाउँदा कति 100 कति ट्रिलियन हुँदो रहेछ ल भन्नु त 67 ट्रिलियन 567 ट्रिलियन भनेर हामीले उनीहरूलाई सिकाउन सकियो। त्यसै गरी अब हामी अर्को स्टेपमा के गर्छौँ त्यसै गरी बिलियन 10 बिलियन र 100 बिलियनमा सुन्नुहोस् है भोलि तपाईँले यो आउट क्वेसन हो है यसबाट अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि आउँछ यो आउट क्वेसन हो तपाईँले भोलि अब अस्ति चाहिँ नपढाइकन त्यतिकै लेख्दा कन्फ्युजन भयो तपाईँलाई हैन यो 3टा कुरा चाहिँ यो आउट क्वेसन हो यसको बारेमा लेख्नुपर्छ। बिलियन 10 बिलियन र 100 बिलियनको स्थानमा भएका विद्यार्थीहरूलाई एकै ठाउँमा पार्दा हामीले उनीहरूको जम्मा भ्यालु कति हो त यो 400 हो यसको 50 हो अनि यसको 8 हो गर्दाखेरि 458 बिलियन भनेर बच्चाहरूलाई सिकाउन सकिन्छ। एवं रीतिले हामीले 934 मिलियन र यो 756 3टा विद्यार्थीले एक ठाउँमा पारेर 756,000 र 100 को स्थानमा उभिएको विद्यार्थीलाई 300 हो उसको भ्यालु र 40 र यो 10 दुईटा जोड्दाखेरि 48 हुँदो रहेछ भनेर ती बच्चाहरूलाई चाहिँ हामीले के त सिकाउन सकिने हो है। अब यो के त भन्दा तपाईँले कक्षामा कसरी पढाउनुहुन्छ अथवा बच्चालाई नै प्रयोग गरेर ल्याउँदा त 4-5 कक्षामा बस्ने बच्चाहरूलाई एउटा कागजमा लेखेर उता फर्किने हाँस्ने हैन रमाउने आफूले हेर्न रङ्गीचङ्गी गर्न पायो भने बच्चा पनि खुसी हुन्छ हैन लो म चाहिँ 100 ट्रिलियनको ठाउँमा रहेछु मेरो मूल्य त 10 ट्रिलियन छ ल है साथी मलाई किन्न त 8 बिलियन रुपियाँ चाहिन्छ मलाई हैन अथवा मलाई किन्नलाई 4 मिलियन चाहिन्छ भनेर पनि बच्चाले साथी साथीमै त्यो कुरा गर्न सक्छ र त्यसै कुरा गर्दै गर्दाखेरि पनि उले के त यो प्लेस भ्यालुलाई चाहिँ खान सक्छ है। र अर्को क्रियाकलाप तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दा 1 10 100 1000 10,000 100,000 है। अमानो यतिको कुरा मात्रै गरे मैले अहिले यतिको मात्रै कुरा गरे जहाँ मैले गोलो लगाइरहेको छु यसमा कुन ठुलो कुन सानो भनेर तपाईले कसरी सिकाउन सक्नुहुन्छ त भन्दा मानौ अब यहाँ 1 2 3 4 5 6 6 जना विद्यार्थी राखौं ल है। अब 6 जना विद्यार्थीमा राम हरि गीता सीता रिता हैन निता यी विद्यार्थीलाई राखेर ल तपाई चाहिँ ल तिमी चाहिँ यो 6वटा कोठा मध्येमा सबभन्दा ठुलो कोठामा जाऊ त ल भने है त्यो बुझेको विद्यार्थी पक्कै पनि अहिले हामीले गरेको क्रियाकलाप बुझिसकेपछि पक्कै पनि त्यो विद्यार्थी चाहिँ अब कुन कोठामा गएर चाहिँ उभिन्छ ल भन्नु त सबभन्दा धेरै पैसा लिनको लागि 100,000 पक्कै पनि त्यो कहाँ गएर बस्छ त 100,000 मा गएर बस्छ है। ल है अब 100,000 त एउटाले गइसक्यो ल जोले चाहिँ सबभन्दा थोरै पैसामा चाहिँ गएर उभिन्छ उसलाई मैले स्याबास दिन्छु उसलाई मैले चाहिँ एउटा चक्लेट दिन्छु भने पक्कै पनि त्यो विद्यार्थी कहाँ गएर उभिनु भयो त 1 चक्लेटमा गएर उभिनु भयो हैन। अब त्यसपछि ल जुन विद्यार्थी अब 10,000 को उसमा गएर उभिया भन्यो भने उसले बुझाछ भने त्यहाँ गएर उभिनु सक्ने हो। ल तिमी हेरियो कोठामा गएर उभियो र तिम्रो मान कति हो ल भन त भनेर भन्यो भने पक्कै पनि हेरिया गएर चाहिँ अब हर्क बहादुर भनी गएर उभियो भने
त्यसले चाहिँ मेरो भ्यालु कति हो भन्न सक्ला त मेरो भ्यालु चाहिँ म 1000 मा छु म चाहिँ 6 ल है त आवश्यक पर्ने साथीहरु अनम्युट गर्नु है हल्ला आयो धेरै अब पक्कै पनि म चाहिँ 6000 हो मेरो भ्यालु कति हो त 6000 हो भनेर बच्चाले भन्न सक्छ यदि भनिसकेपछि यसरी चाहिँ हामीले कक्षामा बच्चाहरूलाई चाहिँ यो 1 10 100 1000 10,000 100,000 मिलियन 10 मिलियन 100 मिलियन का यसरी चाहिँ अंग्रेजी पद्धति अनुसार कसरी अङ्क र अक्षरमा लेख्ने त्यो क्रियाकलाप चाहिँ हामीले के गर्न सकिन्छ त बच्चाहरूलाई कक्षामा गराउन सकिन्छ भनेर लेख्न सकिन्छ है त यसरी तपाईले लेख्नुभयो भने नम्बर पाइने भयो के कुरा बुझ्नु भएको छ अनि अब्जेक्टिभ मात्रै क्वेशनको लागि त तपाईहरुलाई समस्या भएन अब समस्या तपाईहरुलाई कहाँ आयो भन्दा विद्यार्थीलाई बुझ्ने गरी कसरी पढाउने हो त त्यो कुरा नै आउने हो नि त हैन हो त्यति लेख्न सक्नुभयो भने तपाईलाई आउँछ र अर्को क्लास वर्कमा बी मा ल यसमा पनि मैले त्यही अहिले जस्तै नै दिएको छु खासै उ छैन अब यहाँ त धेरै जना जोडिसक्नु भएको छ मैले यो अहिले पढाउँदै गर्दा तपाईहरु कक्षामा भोलि चाहिँ अथवा एक्जाममा चाहिँ यो कसरी सिकाउनुहुन्छ भनेर आयो भने पनि यो मैले भनेको कुरा अलिअलि लु ट्याक्क परिपुरेर लेख्न नसकेले आफ्नो ठाउँमा छ तर मैले भनेको त्यो एक्टिभिटी चाहिँ तपाईको दिमागमा अलिकति केही बसे जस्तो भएको छ कि भएको छैन भन्नु त अच्छा सर है सर त्यो एक्टिभिटी चाहिँ तपाईहरुले एकदम सम्झिनु पर्यो है ल्याउनुस् अरु नभइकन बच्चाहरुलाई चाहिँ लो भोलि सबले चाहिँ घरबाट एक गुण्डा प्ले कार्ड बनाएर ल्याउनु है जुन अब एउटा के रे के भन्छ यो के रे चाउचाउ बिस्कुटका उहरु हुन्छ नि त्यो बक्सहरु त्यो बक्सलाई काटेर एकतिर चाहिँ गोलो गरेर काटेर अनि एउटा लौरीमा चाहिँ च्याप्प समातेर चाहिँ त हामीले चाहिँ त जिन्दाबाद जिन्दाबाद भनेर लेखेर जस्तो गरिन्थ्यो ल त्यस्तो बनाएर लिएर है भनेर भन्यो उनीहरुले घरबाट गरेर लिएर आउँछ त्यो घरमा लिएर आइसकेपछि अनि त्यहाँ चाहिँ हामीले अहिले भनेको मिलियन लो तिमी बिलियन हो तिमी 100 बिलियन हो तिमी ट्रिलियन हो भनेर ट्याक्क पालैसँगै मिलाउन सकियो अनि अलिकति तिनीहरुलाई कुन ठुलो कुन सानो भनेर चाहिँ क्रियाकलाप देखाइसकेपछि ल है अब मिलियन पछि को आउँछ मिलियन पछि को बस्ने लो भन्नु त चाहिँ 10 मिलियन हो म्याम भनेर 10 मिलियनको त्यो प्ले कार्ड लिने मान्छे पछाडी आएर बस्न सक्छ त्यसपछि यो पछि को आउने हो भन्नु त भन्दा ल 100 मिलियन हो म्याम भनेर 100 मिलियनको प्ले कार्ड बोकेको बच्चा त्यसरी आएर बस्न सक्छ है त यसरी चाहिँ हामीले कक्षामा बच्चाहरूलाई सजिलो तरिकाले अरु ठुलो कुरा बजारबाट कुनै सामान किन्न परेन हैन हेड सरले चाहिँ सामान किन्दिनु भएन स्कुलमा कुनै शैक्षिक सामग्री नै छैन मैले त त्यो विधिबाट पढाउनै झ्याउ लाग्छ भन्न पनि परेन भने तपाईले कक्षामा भएका स्वयं विद्यार्थीहरू एउटा प्लेग्राउन्ड हैन एउटा खेल मैदानमा गएर चाहिँ यसरी म्याथलाई चाहिँ तपाईले पढाउन सक्नुहुन्छ भन्ने चाहिँ मैले यति भने अब एकजना जो बोले पनि हुन्छ मैले यही मान्छे भनेर त किन यसलाई चाहिँ सर अक्षरमा भनेर देख्नु होला अक्षरमा भन्नु होला त्यसपछि हामी आजको क्लासको अन्तिमतिर आयो 568 billions 941 millions 200,000 568 billion 941 billions 200,000 235 ठिक छ यसरी चाहिँ तपाईले अब मलाई लाग्छ जहाँसम्म यो चाहिँ तपाईहरुलाई कन्ठै भयो यो चाहिँ तपाईले चाहिँ सक्नुहुन्छ अब यसैमा तपाईलाई एउटा अर्को यहाँ मैले भने अब यसमा चाहिँ के गर्छौं त भन्दा हामी अहिलेसम्म अंकहरुलाई अक्षरमा लेख्यौं है अंकलाई अक्षरमा लेख्यौं अब चाहिँ हामी के गर्छौं त भन्दा यहाँ चाहिँ अक्षरलाई अंकमा लेख्ने है त यसमा एक दुईटा हामी प्र्याक्टिस गर्छौं है त ल यसलाई पनि मैले फाल्दिए है यसलाई पनि फाल्दिए
त्यसपछि हामी यसलाई पनि हाल्दिएँ मैले त्यसपछि यसलाई सट्ट यहाँ लान्छु मैले अब त म यहाँ अङ्कमा लेख्छु होइन के अरे वर्डमा लेख्छु तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दा त्यसलाई च्याट बक्समा है च्याट बक्समा त्यसको आन्सर चाहिँ मलाई लेख्न पर्यो है ए नम्बरमा अथवा यसको क नम्बर भनौँ ल क नम्बरमा सबैले च्याट बक्समा तपाईहरु तयार अवस्थामा रहनु है तपाईले च्याट बक्समा लेखेर यसलाई अङ्कमा लेखेर देखाउनु पर्छ 10,45,95,56 ल यसलाई च्याटमा लेखेर भन्नु होला आन्सर च्याटमा लेख्नुस् है म त्यहीँबाट हेर्छु देख्नु भएको छ तपाईले यो क्वेशन चाहिँ 50 लाख 50 करोड 3 लाख 7,000 700 8 क्वेशन देख्नु भएको छ सबैजनाले सर देखेकै छैन मेरोमा त त्यो तपाई मोबाइल यसरी त्यो पार्टिसिपेन्टलाई यता अगाडि पछाडि भन्दा अरूकोमा देख्नु भएन र देखिरहेछ सर हाम्रोमा त खिमकुमारी गुरुङ देखेछ सर देखिएछ है देखिएछ मैले स्क्रिन शेयर गरिरहेको छु है त्यो संगीता मिसले नभए एकपटक फेरि ट्राई गर्नु त खोइ च्याटमा आन्सरै आएको छैन है तपाईहरु अलि हात छिटो चलाउनु यहाँ सुजाता तामाङ मिसले मात्रै पठाउनु भएको छ अहिलेसम्म अब एउटा सबै पठाउनेहरु सर क को मात्रै हो कि ख पनि हो क र ख मात्रै अब त्यसपछि हामी चाहिँ फेरि यहाँ अर्को मैले यहाँ लेखेँ यसलाई चाहिँ हामी इंग्लिशमा गर्छौं है फेरि अब हेर्नु त सर भयो कि भएन ल हेर्दैछु त मैले यहाँ तलको अब इंग्लिश सिस्टम अनुसार है इंग्लिश सिस्टम अनुसार अङ्कमा लेख्नु
ल यति दुईटा है मैले यहाँ च्याटमा हेर्दैछु रजना दुरा पुनम गुरुङ सुस्मिता 445 trillions 85,000 ठिक छ है यो इंग्लिश सिस्टम अनुसार है तलको छ फेरि इंग्लिश सिस्टम अनुसार ठिक छ है ठिक छ कमा दिनै बिर्सेछ कि सर यहाँ छोडिन अहिले कमालाई नि तर यस्तो तपाईले कमा दिने बित्तिकै तपाईले नेपाली सिस्टम अनुसारको चाहिँ लेख्दै हुनुहुन्छ कि इंग्लिश सिस्टम अनुसार त अटोमेटिक थाहा भइहाल्छ हैन त्यसकारण कमा दिन चाहिँ हजुर त्यो त हो नबिर्सिनु होला माथिकोमा बिर्सेछ अनि तलकोमा चाहिँ हेर्नु ल ठिक छ है त अब अहिले मैले यहाँ लाइसेन्सको साथीहरूलाई भने तपाईलाई भोलि अहिलेसम्म पढेको म्याथको आधारमा 15 वटा अब्जेक्टिभ क्वेसन र एउटा चाहिँ अहिले मैले पढाएको एक्टिभिटीको आधारमा एउटा सब्जेक्टिभ क्वेसन आउँछ है भोलिको लागि सुजिता मिस भोलि चाहिँ कतै नजानु है त्यहाँ आउनुपर्छ सर मेरो भोलि नि भ्याउँदिन जस्तो छ किन भोलि त्यो गणक सम्बन्धी ट्रेनिङको भोलिबाट भन्नुभएको थियो ट्रेनिङ त अब 9:30 बजे ज्ञानी भयो 9:30 बजे जाने हो म पनि त्यहाँ एकछिन सर म पनि भोलि आउनु पाउँदैन है र बर्बाद हो नि त अब हामी 9:30 सर सन्डे सार्दा सर हामी सर म पनि आउनु पाउँदिन है कहाँ हो म त चितवन नगइ नहुने काम छ एलिजा मिस पनि है भोलि सर एलिजा नि आउँदैन सर गडकमै हो है सर हजुर पर्सि सार्न मिल्दैन त 608